कुनै पनि व्यवस्था सञ्चालन गर्ने सत्तापक्ष काम नलाग्ने भयो भने त्यो व्यवस्थामा अरचकता मौलाउने गर्दछ। क्षेत्रीय व्यवस्थामा सत्तासीन पक्ष नै स्थानीय सरकार हो। त्यो सरकारले जनताको हितमा काम गर्न सक्नुपर्छ। उसको जिम्मेवारी र दायित्व भनेको नै जनताको पीर मर्का बुझेर सोही अनुसार काममा गति दिनु हो। तर हुने गर्छ उल्टो। नमस्कार दर्शकबिन, हिमालयन नेटवर्कको विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म छु तपाईहरुको साथमा क्रिस्टिका थापा। भन्दा भन्दै दार्जिलिङ नगरपालिका चुनाव आएर पनि हिजो सकियो। हिजोसम्म राजनीतिको तातो हावा बगिरहेकोले परिवेश नै गर्मिएको थियो न भन्दै आजबाट चुनावी मौसम अहिलेलाई सकियो। आजदेखि 2 मार्चसम्म राजनीतिक पार्टीहरूले विश्राम लिएका छन्। यसबेला सबै राजनीतिक दलहरू आफ्नो टुङ्गोमा बसेर मन्थन गर्दै होलान्। दार्जिलिङ नगरपालिकाका जनताले कसलाई चुन्ने हुन्, दार्जिलिङ नगरवासीले कसलाई रुचाएका छन्, त्यो त आउँदो 2 मार्चको दिन चुनावको परिणाम सार्वजनिक भएपछि थाहा भइहाल्नेछ। सबै राजनीतिक दलहरूलाई हिमालयन नेटवर्कको तर्फबाट शुभकामना। स्थानीय नगरपालिकाको सत्तामा बस्ने सबैको चाहना छ। राजनीतिमा परिवर्तनको लहर चलेको पनि छ। दार्जिलिङ नगरपालिकामा मोट 32 वटा वार्डहरूमा 32 वटै प्रार्थी दिएर आफूलाई क्षेत्रीयता बचाउने कसीमा 2 दलहरू अघि आए। ती हुन् एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि अर्को हाम्रो पार्टी। अन्य दलहरू सिट बाँडफाँड गरी चुनावको मैदानमा उभिए। स्थानीय सरकार आफूले चलाउनु हो भने क्षेत्रीय पार्टीहरू अस्तित्वमा रहिरहनु आवश्यक हुँदछ भन्ने तर्कमा पनि नउठेको होइन। दार्जिलिङ पहाडमा कसैको बुई नचरी चुनावमा एक्लै क्षमताको प्रमाण दिँदै भागो प्रमुख र हाम्रो पार्टी जनता अघि आए। जनसमर्थनलाई मात्र हेर्नु हो भने भागो प्रमुखसित जति जनसङ्ख्या अटाएको देखिन्छ उति नै गोजामुमो सिट पनि देखिन्छ। तर बाहिर देख्ने जनसमर्थनले अनुमान लगाउन गाह्रै पर्दछ। यसको प्रमाण विगतका चुनावहरूले दिइसकेका छन्। हाम्रो पार्टीको आफ्नै विशेषता हुन सक्छ। पार्टी प्रमुखको समाज सेवाले केही हदसम्म जनतालाई आकर्षित गरेको कुरालाई नकारिहाल्न चाहिँ सकिँदैन। तर जब सत्ता अनि शासनको कुरा आउँछ, समाज सेवा र शासन 2 बेग्ला बेग्लै विषय हुन्। राम्रा समाजसेवीले सत्ताको पनि राम्रोसँगले भागडोर सम्हाल्न सक्छ भन्ने तर्क दिन मिल्दैन नै। एक साँचो समाजसेवी एक योग्य शासक बन्छ नै भन्ने पनि कुनै ग्यारेन्टी छैन। अनि एक योग्य शासक एक साँचो समाजसेवी बन्न सक्छ भन्ने तर्क पनि सोरै आना सत्य हुँदैन नै। हुन त जनसेवाको सोच नेताले राख्नु अनि राजनीतिको सोच समाजसेवकले राख्नु राम्रो कुरो हो। तर कार्य रूपमा लागू गर्न सक्नु नसक्नु त्यो चाहिँ महत्त्वको कुरो हो। एकछिन पालो भएको छ विश्रामको। केही छिनपछि फेरि आउनेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला हिमालयन नेटवर्क। स्वागत छ दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्थ्यो हिमालयन नेटवर्कको विशेष कार्यक्रम। चर्चाको विषय थियो बनौ जनताको सेवक। जनप्रतिनिधिमा निर्णायक क्षमता, बौद्धिकता, समय परिस्थितिको तत्काल विश्लेषण गरिहाल्ने क्षमता आदि हुन आवश्यक हुन्छ।
यस्तो हुन सक्नु भनेको स्थानीय सरकारको नेतृत्व प्रभावकारी हुनु हो। जनताको सेवा गर्ने जिम्मेवारी र दायित्वबाट क्षेत्रीय सरकार पन्छिन मिल्दैन। पन्छिनु भनेको काम नलाग्ने हुनु हो। यदि काम लाग्ने हुनु हो भने जनताको सेवा सुविधामा ध्यान दिन आवश्यक छ। दार्जिलिङ निर्माण गर्ने दलहरूले नगरपालिका चुनाव प्रचार अवधिमा आफ्नो भाषण हुँदी एक अर्का बीच हिलो छेपाई र व्यक्तिगत लालछना लगाउन कोही पनि पछि परेनन्। यस्ता लालछना र हिलो छेपाई भित्र जनताले कहाँबाट देख्न सक्लान् त नयाँ दार्जिलिङको निर्माण गर्ने प्रोजेक्ट तथा भिजनका खेस्राहरू। आफ्नो अनुहार ऐनामा राम्ररी नहेरी अरूलाई हिच्याउने काम गर्नु संस्कारगत राजनीतिमा कुनै पनि पार्टीलाई सुहाउँदैन। जोसुकैको भाषण सुनेर मक्ख पर्ने पहिलाका जस्ता सिधा सोझा जनता छैनन् अहिले। नेताहरूले दिएका भाषणमा सृजनात्मकता छ कि हेपाई छ त्यो राम्ररी बुझ्न सक्ने क्षमता दार्जिलिङ नगरपालिकाका वार्डवासीमा आइसकेको छ। पार्टीको कर्तुत जनताअघि आउनु भने त्यो पार्टीको राजनीतिक करियर दाउमा पर्नु हो। यहाँ यसपल्ट आरोप प्रत्यारोप लालछना हिलो छेपाईले कसको चर्ती कला खोलिएको छ। त्यो त आफ्नो बहुमूल्य मतदान खसालेर जनताले मतदानको दिन बताइसकेका छन्। मात्र जनताको मत बुझ्नलाई 2 मार्चसम्म प्रतीक्षा साच्नु छ। एकछिन पालो भएको छ विश्रामको। केही क्षणपछि फेरि आउनेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला हिमालय नेटवर्क। Detailing giants, car spa and premium detailing studio with graphic ceramic coating, king wrapping and many more. Experience next level car detailing and protection. Expertise lies in the application of high quality and industry leading brands under 5 to 7 years and above warranty. Call or visit Detailing Giants for whiling ongoing discounts. Baneshwar Mall, Eastern Bypass, Siliguri, 7679619406 9800011107. स्वागत छ दर्शकबिन। तपाईहरु हेर्दै हुनुहुन्थ्यो हिमालय नेटवर्कको विशेष कार्यक्रम। चर्चाको विषय थियो बनाऊ जनताको सेवा। सबैले दार्जिलिङ पहाड निर्माणको सोच बनाएको राम्रो, आफ्नो कर्मलाई दार्जिलिङ पहाड निर्माणमा खर्चेको राम्रो। यसपालिको दार्जिलिङ नगरपालिका चुनावमा जुन प्रकारले सबै दलहरूले कुनै असुविधा बिना भाग लिन पाए त्यो नै गणतन्त्रको उदाहरण थियो। दार्जिलिङ पहाडमा गणतन्त्र फर्किएको यो प्रमाण पनि हो। नेताहरूले गर्न सक्ने काम मात्र गर्न सक्छु भनुन्, नसक्ने कामलाई सक्छु भनेर ढाट्ने जमाना अब छैन। मान्छेलाई भावनामा उक्साएर भडखालोमा हाल्ने समय पनि अब छैन। राजनीतिक खिचडी पकाउनेहरूले पनि जनतादेखि लुकेर छलेर पकाउन सक्ने अवस्था अब छैन। यो चुनाव भावना र जातीयताको प्रश्नको चुनाव होइन। यो चुनाव दार्जिलिङ नगरपालिकाको सर्वाङ्गीन विकासको चुनाव हो। दार्जिलिङलाई राम्रो र सुन्दर बनाउने चुनाव हो। स्तरीय प्रशासनिक व्यवस्था सञ्चालन गराउने उद्देश्यको चुनाव हो। यसर्थ दार्जिलिङ नगरपालिकाको सर्वाङ्गीन विकासको निम्ति योग्य व्यक्तिलाई नगरपालिका चुनावमा चुनिनु हामी सम्पूर्ण नागरिकहरूको परम कर्तव्य पनि हो। अब उसो जनताको सेवा गर्दै योग्य नेता बन्न सिकौँ। यसो गर्न सक्नु नै योग्य नेतृत्व भएको परिचय दिन सक्नु पनि हो। धन्यवाद। हवस् त दर्शकवृन्द, आजलाई यति नै। यस्तै चाखलाग्दो विषयवस्तुहरूलाई लिएर तपाईहरु समक्ष फेरि उपस्थित हुनेछौँ। अहिलेलाई हेर्दै गर्नुहोला हिमालय नेटवर्क। Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri. With more than 6 years of experience under its belt, Eklavya provides 100% placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building,
behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.